पिङ्गला नाम गरेकी वेश्याबाट दत्तात्रेयजीले के कस्तो ज्ञान प्राप्त गर्नुभयो त जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 87 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। यस्तो आनन्द भगवान नै हुनुहुन्छ, त्यसैले भगवानलाई प्राप्त गरेर नै सुखी हुन सक्छौँ। अरू कुनै उपाय छैन भगवानलाई प्राप्त गर्नु छ। तर भगवान हाम्रो इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ, दिव्य हुनुहुन्छ। त्यसैले हामी हाम्रो इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई देख्न सक्दैनौँ, जान्न सक्दैनौँ, सोच्न सक्दैनौँ, प्राप्त गर्न सक्दैनौँ। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ उसैले भगवानलाई देख्न सक्छ, जान्न सक्छ, प्राप्त गर्न सक्छ। र त्यो कृपा प्राप्त गर्नको निम्ति भगवानको एउटा शर्त छ। त्यो शर्तको नाम हो भगवत शरणागति। अर्थात् सबैभन्दा पहिले भगवानको शरणमा जानु छ, अनि भगवानले कृपा गरिदिनुहुन्छ, अनि हामी भगवानलाई प्राप्त गर्न सक्छौँ, अनि सधैँका लागि सुखी हुन सक्छौँ। र यो जुन शरणागति हो, भगवानको शरणमा जानुपर्ने हो, त्यो मनले जानुपर्छ, इन्द्रियद्वारा होइन। तर अहिले हाम्रो मन संसारी विषयमा आसक्त छ। त्यसैले भगवानको शरणमा गएर नै हामी सुखी हुन सक्छौँ, यो सुनेर पनि जानेर पनि यो मन हाम्रो भगवानको शरणमा जान सक्दैन। अतः सर्वप्रथम संसारी विषयमा आसक्त मनलाई त्यसबाट हटाउनु पर्छ, विरक्त गराउनु पर्छ, वैराग्य धारण गर्नुपर्छ। त्यसको निम्ति संसारमा सुख छैन भन्ने वास्तविकतालाई जान्नु पर्छ। हामीले संसारको स्वरूपको बारेमा केही दिनदेखि चर्चा गर्दै जाने क्रममा बारम्बार यही सुन्यौं, यही बुझ्यौं, अनेक प्रकारले यही निश्चयमा पुग्यौं कि संसारमा सुख छैन। न कुत्रापि कोपि सुखिति सांख्य दर्शन 6-7। अर्थात् यो संसारमा कोही पनि सुखी छैन। शास्त्र वेदहरूले बारम्बार बताएका छन् यो रहस्यलाई, तैपनि हामी यो सुनेर पनि निश्चय गर्न सक्दैनौँ। यदि संसारी कुनै पनि विषयमा सुख भएको भए त्यो विषयबाट सबैलाई सुख मिल्ने थियो। सीमित होला मान्यो, सबैलाई सुख मिल्ने थियो र सधैँ रहिरहने थियो। तर संसारमा कुनै पनि यस्तो विषय छैन जसबाट सबैलाई सुख मिलोस् र त्यो सुख रहिरहोस्। त्यसैले हामी तर्कद्वारा लजिकल्ली यही बुझ्न सक्छौँ, सिद्ध गर्न सक्छौँ कि संसारमा सुख छैन, पहिलो कुरा। दोस्रो कुरा, संसारी सुख अनित्य छ। अनित्य भन्नाले सधैँ रहिरहँदैन। ठीक छ, वर्तमान अवस्थामा कोही युवा छ, स्वस्थ छ, भोग विलासका सामग्रीहरू होलान्, ती सबैबाट सुख मिलेको प्रतीत होला, सुख मिलिरहेछ भन्ने लाग्ला। तर त्यो सुख स्थायी सुख होइन, नित्य रहिरहँदैन। यहाँहरूले राजा भोजको कथामा सुन्नुभयो होला। एक दिन एकजना विद्वान ब्राह्मणलाई आफ्नो कन्याको विवाह गराउनु थियो। त्यसको निम्ति दाइजो दिनु थियो या अन्य खर्चहरू गर्नु थियो र ब्राह्मण गरिब थिए। उनले सोचे के गर्ने, पैसा त चाहिएको छ। उनले यही ठाने कि चोरेर पैसा जुटाउनु पर्ला। चोर्न त चोर्ने, तर कहाँ गएर चोर्ने? फेरि विचार गरे
राजाकोमा गएर चोर्नु पर्ला, भोज राजाकोमा। उनी अत्यन्त सम्पन्न छन्, त्यसैले केही जुक्ति मिलाएर यदि मैले चोर्न सकेँ भने त्यहाँबाट प्रशस्त धन चोर्न सक्छु। गए भोज राजाको दरबारमा, भेष बदलिएर अथवा कुनै युक्ति लगाएर छिरे। जहाँ अनेक प्रकारका सुन चाँदी इत्यादि राखिएको थियो, खजाना, त्यहाँसम्म पनि पुगे र त्यो वस्तु लिनको लागि, चोर्नको लागि जब समाउँथे, जस्तै सुनलाई, तुरुन्तै शास्त्र याद हुन्थ्यो, ओहो सुनको चोरी यो पञ्च महापापमा पर्छ, यसको कारणले गर्दा यस्तो यस्तो नरक भोग्नु पर्छ, चोर्नु हुँदैन सुन। यसै गरी जुन जुन वस्तुमा उनले हात लगाउँथे चोर्नको निम्ति, तुरुन्तै शास्त्रको तत्त्वज्ञान याद आउँथ्यो, त्यसैले चोर्नै सकेनन्। यही क्रममा रात पर्यो। अब ढोका बन्द भयो बाहिर जानको लागि, त्यसैले भोलि बिहानसम्म लुक्नु पर्यो। कहाँ लुक्ने? लुक्ने ठाउँ खोज्दा खोज्दा राजाको शयन कक्षमा पुगे। त्यहाँ जुन शय्या हो, बिस्तारा, बेड, त्यसको मुनि लुके। त्यही रात्रि बिताए। भोलिपल्ट बिहान भयो र राजालाई जगाउनको निम्ति सधैँझै अनेक कार्यक्रमहरूको आयोजना भयो। ब्राह्मणहरूले वेद मन्त्र पढ्न थाले, स्त्रीहरू नृत्य गर्न थाले, अनेक प्रकारका बाजा गाजाहरू बज्न थाले, हात्ती घोडा हिँडाउन थाले, बन्धु बान्धवहरू जम्मा भए कि कति बेला राजा आउलान् अनि भेट गरौँला भनेर। यस प्रकारको आयोजना, ती अनेक प्रकारका आवाज, मधुर आवाजहरूले राजा ब्युजिएर आफ्नो सौभाग्यको सराहना गरे कि म कति सौभाग्यशाली छु, सुखी छु। उनले यही जुन व्यवस्था थियो, कार्यक्रमहरूको आयोजना भएको थियो, त्यसलाई र आफ्नो सौभाग्यलाई समेटेर एउटा पंक्ति बनाए, श्लोक, र भने चेतो हरा युवतयः सुहृदोनुकूलाः सद्बान्धवा प्रयण गर्भ गिरश्च भृत्याः बल्गन्ति दन्ति निवहास्तरलास्तुरङ्गाः सम्मीलने नयनयोर नहि किंचिदस्ति। यो जुन अन्तिम पंक्ति हो, यो भन्दा माथिका तीनवटा पाद, चरण राजा भोजले बताए। बोले कि आहा, मेरो कति सौभाग्य छ कि यस्ता यस्ता ब्राह्मणहरूले वेद मन्त्र पढिरहेका छन्, स्त्रीहरू नृत्य गरिरहेका छन्, बान्धवहरू भेट्नको लागि लालयित छन्, घोडा हात्तीहरू हिँडाइरहेका छन्। मलाई जगाउनको निम्ति मात्रै यत्रो हुँदैछ, म यति सुखी छु। अब यो सबै तल बिस्ताराको मुनि लुकिरहेका ब्राह्मणले सुनेका थिए। तीनटा पंक्ति राजाले बोले, चौथो चरण उनले बोल्नै सकेनन्, केही फुरेन। चौथो चरण ती ब्राह्मणले बोले, सम्मिलने नयनयोर नहि किंचिदस्ति। हे महाराज, जब आँखा बन्द हुन्छ अर्थात मृत्यु आउँछ, त्यसपछि यी केही पनि रहँदैनन्। राजा झस्किए कि यो कहाँबाट कस्तो आवाज आयो, कसले बोल्यो, तर एकदम गहिरो कुरा बोल्यो। बोलाए, सेनाहरू गए। अब ब्राह्मणले सोचे कि अब त म पक्रिने भए, आफै निस्किए बाहिर। र राजाले सोधे, तिमीले बताएका हो? हजुर महाराज, मैले बताएको थिएँ। र यो वास्तविकता हो। राजालाई बोध भयो कि यो जति पनि सुखका विषयहरू अहिले मैले प्राप्त गरिरहेको छु, जुन दिन मेरो यो प्राण निस्किन्छ, आयु समाप्त हुन्छ, मृत्यु आउँछ, त्यसपछि त केही पनि रहँदैन। ठुला ठुला अरबपति, खरबपति, चक्रवर्ती, सम्राट, उनीहरूको आज नामसम्म पनि छैन। त्यसैले संसारी सुख अनित्य हो। पहिलो हामीले चर्चा गर्यौं, संसारमा कहीँ पनि सुख छैन, र जुन सुखको अनुभूति हुन्छ त्यो सुख के हो? अनित्य हो। यो जान्दा जान्दै, सुन्दा सुन्दै पनि संसारी विषयको निम्ति हाम्रो कामना बनिरहेका हुन्छन्, र हामी सोच्दछौँ कि अहिले त खाने लाउने उमेर हो, त्यसैले संसारी विषयको निम्ति कामना बन्नु स्वाभाविक हो। पछि जब वृद्ध अवस्था आउला या यस्तो परिस्थिति आउला,
त्यसपछि यी कामनाहरू स्वतः समाप्त भएर जालान् अनि आपसे आप वैराग्य होला अनि त्यसपछि हामी भगवानको शरणमा जान सक्छौँ। यस्तो होइन। हेर्नुहोस्, यो जुन कामना हो संसारी विषय प्रतिको हाम्रो, त्यो कामना आपसे आप समाप्त हुँदैन। भर्तृहरिजी महाराज भन्नुहुन्छ, तृष्णा न जीर्णा वयमेव जीर्णा। वैराग्य शतकमा उहाँले बताउनु भयो कि यो जुन तृष्णा हो, कामना हो, यो बुढो हुँदैन, हामी बरु बुढो हुँदै गइरहेका हुन्छौँ। हाम्रो कामना तरुणी या युवती हुँदै गइरहन्छ। तृष्णैका तरुणायते, अर्थात् यो जुन तृष्णा हो, कामना हो हाम्रो, त्यो नित्य सधैँ अझै झन्झन प्रबल हुँदै जान्छ, झन्झन तरुणी हुँदै जान्छ, अर्थात् शक्तिशाली हुँदै जान्छ। तर हाम्रो शरीर जीर्ण हुँदै जान्छ र जीर्ण शरीर भए तापनि त्यो शरीर जीर्ण भएको कारणले गर्दा कामना समाप्त हुँदैन। यो गीत नै छ नि, उमेर गयो वैश गयो मन भने तन्नेरी। यसै बनाएका होइनन्, व्यक्तिहरूले अनुभव गरेर बनाएका हुन्। आदि जगत गुरु श्री शंकराचार्यजी भन्नुहुन्छ, अंगम गलितम पालितम मुंडम दसन विहीनम जातम तुंडम वृद्धो याति गृहीत्वा दंडम तदपि न मुंचत यासा पिंडम भज गोविंदम भज गोविंदम गोविंदम भज मूढ़मते। अर्थात वृद्धावस्था हुँदै गइसकेपछि अङ्गहरू पनि शिथिल हुन्छ, कपाल झर्छ। जुन कुनै बेला अत्यन्त हामी सुन्दर थियौं, हामीलाई व्यक्तिहरू फर्की फर्की हेर्थे, त्यो सुन्दरता अब रहँदैन। दाँत झर्छन्, शरीर यति शिथिल हुन्छ कि दण्डको सहायता लिएर मुस्किलले हिँड्न सकिन्छ। तैपनि कामना हाम्रो रहिरहन्छ जस्ताको तस्तै। त्यसैले यहाँ पछि आपसे आप कामना समाप्त हुन्छ भनेर कामना समाप्त हुनेवाला छैन। संसारी विषयमा सुख छैन भन्ने कुरालाई बारम्बार मनन गर्नै पर्छ, अनिवार्य हो। शास्त्रमा यही बताइएको छ कि संसारी विषयमा जुन हामी सुख देख्दछौँ, जसको कारणले गर्दा नै कामना उत्पन्न हुने हो, त्यो सुख देख्नु भनेको ठीक त्यस्तै हो जसरी मरुभूमिमा हरिणले पानीको सरोवर देख्दछ। यहाँहरूले सुन्नुभयो होला मृग तृष्णा। एउटा मृग हरिण जङ्गलबाट बाहिर निस्कियो, त्यहाँबाट मरुभूमि थियो बाहिर, जङ्गल बाहिर। उसले हेर्यो, आहा नयाँ ठाउँमा एकछिन कुद्यो, उफ्रियो, केही बेरमा प्यास लाग्यो। प्यास लागेपछि अब जङ्गलतिर हेर्यो, त्यहाँ त अब झाडी रुख वृक्षहरू थिए। यता मरुभूमिमा हेर्यो, सूर्यको किरणले गर्दा पर उसले एउटा सरोवर छ भन्ने देख्यो। उसलाई वास्तविकता लाग्यो त्यो कि पक्कै सरोवर छ, अवश्य सरोवर छ, देखिएको छ, प्रत्यक्ष छ। यता जङ्गलमा कता हो। त्यसैले पानीले प्यास बुझाउनको निम्ति सरोवरतर्फ ऊ दौडिँदै गयो। जति जति ऊ सरोवरतर्फ दौडिन्थ्यो त्यति त्यति त्यो सरोवर पर सर्दै जान्थ्यो। र उसले देखेको थियो, देख्छ कि एउटा जुन मृग छ त्यो अगाडि सरोवरको एकदम समीपमा छ, त्यसको अवश्य प्यास बुझेको छ। तर उसलाई यो थाहा छैन कि त्यो मृगको निम्ति पनि त्यो सरोवर त्यति नै पर छ। संसारमा हाम्रो यही अवस्था छ। हामी यही देख्दछौँ कि 1 करोडको अवस्थामा म सुखी छैन, त्यो मृग जस्तै। तर त्यो जुन 10 करोड प्राप्त गरेको व्यक्ति छ, 10 करोडपति, ऊ अवश्य सुखी छ। यो हामी देख्दछौँ। ठिक त्यसै गरी जसरी त्यो मृगले अर्को मृगलाई सरोवरको समीपमा देख्छ, जसरी ती दुवै मृग सरोवरको समीप
मा जानको निम्ति दौडिँदा दौडिँदा प्यास लागेर त्यत्तिकै मर्छन्। त्यसै गरी संसारमा पनि हामी संसारी विषयमा सुख छ भन्ने ठानेर ती विषयहरूको कामना बनाएर ती विषयहरूलाई पछ्याउँदा पछ्याउँदा हाम्रो प्राण निस्किन्छ, आयु समाप्त हुन्छ र हामी सुखी हुन सक्दैनौँ। त्यसैले शास्त्र भन्दछ कि यो संसारी विषय जुन हो, जसमा हामी सुख देखिरहेका छौँ, यसलाई मृग तृष्णा समान ठान। रे चित्त चिन्तय चिरम चरणौ मुरारे पारम गमिष्यसि यतो भवसागरस्य पुत्राः कलत्रमितरे नहि ते सहायाः सर्वं विलोकय सखे मृगतृष्णिकावम। सबै विषय संसारी जति पनि छन् ती सबैलाई मृग तृष्णा समान हेर, अर्थात् वास्तवमा त्यसमा सुख छैन। यसको बारम्बार मनन गर। यही मनन गर्नाले नै ती विषय प्रतिको हाम्रो कामना बिस्तारै बिस्तारै कम हुँदै जान्छन्। र जबसम्म संसारमा सुख छैन भन्ने निश्चय गरेर संसारी विषयबाट पूर्ण रूपले निराशा हुँदैन, तबसम्म वास्तविक सुख प्राप्तिको साधना ठीक ठीक हामी गर्न सक्दैनौँ। त्यसैले एउटा सूत्र नै छ सांख्य दर्शनमा, निराशः सुखी पिङ्गलावत्। सांख्य दर्शन 4:11। अर्थात् जसरी पिङ्गला नाम गरेकी वेश्या संसारी विषयबाट निराश भइन् र भगवान सम्बन्धी विषयको कामना बनाएर त्यस अनुसार साधना गरिन् र भगवानलाई प्राप्त गरिन्, त्यसै गरी हामीलाई पनि संसारी विषयमा सुख छैन भन्ने निश्चय गरेर त्यस प्रति एउटा वितृष्णा निराशा ल्याउनु छ। र पिङ्गलाको प्रसङ्ग यहाँहरूले भागवतमा पनि सुन्नुभयो होला। भागवतको 11औं स्कन्धमा एउटा कथा छ दत्तात्रेयजी महाराजको। श्री कृष्णका पूर्वज हुनुहुन्छ यदु राजा, वहाँ र अवधूत दत्तात्रेय बीचको एउटा संवाद छ, जसमा दत्तात्रेयजीले आफ्नो 24वटा गुरुहरूको बारेमा बताउनु भएको छ। संसारी अनेक पदार्थ र अनेक जीव जसबाट उहाँले ज्ञान प्राप्त गर्नुभयो, 24वटा उनीहरूलाई गुरु ठान्नुभयो। त्यहीबाट शिक्षा प्राप्त गरेर त्यस अनुसार आचरण गरेर आफ्नो कल्याण गर्नुभयो। ती 24वटा गुरु मध्ये एउटा गुरु थिइन् पिङ्गला। पिङ्गला मिथिला नगरीकी वेश्या थिइन् र उनी आफ्नो श्रृङ्गार गरेर घर बाहिर बस्थिन् पर पुरुषको आशमा। बाटोमा हिँड्दै गर्ने अनेक पुरुषहरूमध्ये कसैले मलाई हेर्ला, काम वासना उत्पन्न होला, मलाई भोग गर्ने इच्छा गर्ला र त्यस क्रममा मलाई सुख पनि देला, रति सुख अनि सम्पत्ति धन पनि देला। यही आशा लिएर घर बाहिर बसे। अब त्यो नगरी थियो मिथिला नगरी र त्यहाँ सबै विदेह थिए। कसैले पनि पिङ्गलालाई नजर उठाएर पनि हेरेन। आश्चर्यचकित भइन् पिङ्गला र मनमा नै पश्चाताप गरिन्। हेर, म यी संसारी पुरुषहरूबाट सुखको आशा गरिरहेको छु, धनको आशा गरिरहेको छु। बिचारा यी त आफै दुखी छन्, यिनीहरू मलाई के सुख दिन सक्छन् र? संसारमा कुनै पनि पतिले, चाहे मनुष्य होस् अथवा देवता, आफ्नो पत्नीलाई सुख दिनै सक्दैन, किनकि कसैसँग पनि त्यो वास्तविक सुख छैन। वास्तविक सुख त भगवानबाट मिल्छ, किनकि भगवान नै आनन्द हुनुहुन्छ। त्यसैले यी संसारी पुरुषबाट सुखको आशा गर्नु बेकार हो। भगवानबाट नै सुखको आशा गर्नुपर्छ। यसलाई बारम्बार उनले मनन गरिन्। मनन, ध्यान दिनुस्, सुन्न त हामीले पनि अहिले सुनिरहेका छौँ। जब प्रवचन सुनिसक्छौँ अनि कति बेर मनन गर्छौँ कि संसारमा सुख छैन, यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। पिङ्गलाले मनन गरिन्
र मनन गरेर भगवानको भक्ति गरिन्, भगवानलाई प्राप्त गरिन्। जब यो प्रसङ्ग सुनाउनु भयो अनि दत्तात्रेयजीले भन्नुभयो, आशाहि परमं दुःखम नैराश्यम परमं सुखम। भागवत 11:8-44। अर्थात् आशा, संसारी विषयमा सुख छ भन्ने आशा दुःखको कारण हो, परम दुःखको कारण हो। र निराशा अर्थात् संसारी विषयमा सुख छैन भन्ने निश्चय यो परम कल्याणकारी हो, सुखदायी हो। त्यसैले जसलाई त्यो अनन्त सुख चाहिएको छ, वास्तविक सुख प्राप्तिको लक्ष्य जसले ठान्यो, उसले संसारी विषय कुनै पनि विषयको कामना गर्नु हुँदैन। निश्चय गर्नुपर्छ बारम्बार मनन गरेर कि संसारमा सुख छैन। चैतन्य महाप्रभुजी भन्नुहुन्छ, न धनम न जनम न सुन्दरीम कवितां वा जगदीश कामये मम जन्मनि जन्मनीश्वरे भवतात् भक्ति रहेतुकी त्वयि। अर्थात जो साधक छ उसले धनको कामना गर्नु हुँदैन। मेरा पछाडि अनेक मेरा प्रशंसकहरू हुन्, शिष्यहरू हुन्, जनको पनि कामना गर्नु हुँदैन। सुन्दरी नारी अथवा सुन्दर पुरुषहरूको पनि कामना गर्नु हुँदैन। कुनै पनि संसारी कामना गर्नु हुँदैन। केवल यही कामना बनाउनु छ कि भगवानको दर्शन मिलोस्, उहाँको प्रेम मिलोस्, निष्काम प्रेम, र भक्ति गर्न सकूं, सेवा गर्न सकूं। यही एउटा कामना गर्नु छ। अन्य संसारी कामनालाई, संसारमा सुख छैन भन्ने बारम्बार मनन गरेर हटाउनु छ। यसरी नै हट्छ, अरू कुनै उपाय छैन। संसारमा सुख छैन, यसको चिन्तन अनेक उपायद्वारा गर्नु छ। अब चैतन्य महाप्रभुजीले सबैभन्दा पहिले नै बताउनु भयो, न धनम, धनको कामना नगर। तर वर्तमानमा हामी मध्ये अधिकांश धनमा नै हाम्रो आसक्ति छ। यो स्थिति छ हाम्रो। धन जसलाई अर्थ पनि भनिन्छ। यो जुन धन हो, अर्थ हो। धन भयो भने सुख मिल्ला जुन हाम्रो सोचाइ हो, यो पनि गलत सोचाइ हो। वास्तवमा यो जुन अर्थ हो, धन हो, यसले अनेक प्रकारका अनर्थहरू निम्त्याउँछ, जसको बारेमा मनन गर्दै संसारी विषयबाट जुन हाम्रो मनलाई हटाउनु पर्ने हो, वैराग्य धारण गर्नुपर्ने हो, त्यो वैराग्यलाई अझै परिपक्व बनाउनु छ, बनाइनेछ। तर आज होइन, भोलि। वृन्दावन बिहारी लाल की जय।